अब हामी तेस्रो चरणमा छौं र तेस्रो चरणमा आजको प्रवचनको विषय हो क्रोधलाई परास्त गरौँ। स्वामी वेदान्ती महर्षिले लेख्नु भएको दैनिकीमा आधारित छ यो लेख र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब प्लिज। ईश्वरीय शक्तिलाई नमन, स्वामी वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैलाई मेरो हार्दिक नमस्कार तथा स्वागत। आजको यो प्रस्तुतिमा आज सधैँ जस्तै स्वामी वेदाद्री महर्षिको वचन लिएर यो साप्ताहिक सत्सङ्गमा सेप्टेम्बर 3 को टपिक आज छ लेट्स ओभरकम एंगर। क्रोधलाई परास्त गरौँ, क्रोधलाई परास्त गरौँ भनेर आजको विषय छ। यो यसमा पहिले के सोचिएको छ यसमा भने हामीलाई क्रोध भनेको के हो भनेर हामीलाई थाहा छ। अब यसलाई हटाउने बाटो चाहिँ कसरी भनेर मात्रै आजको विषय एकदमै फोकस्ड छ र त्यसैमा हामी केन्द्रित रहेर केही कुराहरू गर्नेछौँ। तर क्रोध भनेको के हो त? यो स्वामीजीले यो चर्चा पहिल्यै केही भागमा गरिसक्नु भएको छ। क्रोध भनेको उहाँकै भाषामा सबैभन्दा नीच स्तरको तर सबैभन्दा पावरफुल शक्तिशाली हाम्रो भावना हो। यो खराब स्वभाव भनेर स्वामीजीले 6 वटा खराब स्वभाव भन्नुभएको छ। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य। यसमा यो क्रोध भन्ने सबैभन्दा नीच किसिमको शक्तिशाली भावना भनेर भन्नुहुन्छ। र यो क्रोध जन्मियो कसरी? धेरैजना मान्छेहरूले एङ्गर र एग्रेसन दुईटालाई सँगसँगै राख्नु भएको पनि पाउँछौँ। हामी हेर्दै गयौँ भने आजकल त्यो सायद क्रोधको व्यवस्थापन या विभिन्न शब्द भनेर आजकल कोर्सेसहरू, तालिमहरू पनि दिइन्छ। तर स्वामीजीले एउटा उहाँको अवधारणामा कुरा गर्दा र जुन सत्य हो, सही हो, एउटा आध्यात्मिक हिसाबले हामी कुनै पनि चिजलाई जरैबाट निकालेर फाल्न चाहन्छौँ भन्दा उहाँले कसरी भन्नुभएको छ भने एउटा मानव अथवा कुनै पनि प्राणी यो संसारमा बाँच्नको लागि केही एग्रेसन चाहिन्छ। उसले केही कार्य गर्न सक्नु नै आफैमा एउटा गतिशीलता, एउटा एग्रेसन। त्यो शब्दलाई हामी के गर्नु, यो एउटा कार्य जुन उसको क्रिया हो त्यो आफैमा नै एउटा एग्रेसन। यो अङ्ग्रेजी शब्द एग्रेसन। त्यो आफ्नो कार्य गर्नु भनेकै अर्को केही चिज आफ्नो मनमा, यो वातावरणमा, आफू जहाँ बसिएको छ त्यसमा पनि तल भुइँमाथि हामीले केही दिन्छौँ नि, दबाब। त्यो दबाब दिनुभयो भनेको एग्रेसन हो। अर्को व्यक्तिलाई हेलो भनेर हातमा समाउनु भनेको आफूले हात उठाउनु पनि एउटा क्रिया हो, अर्कोलाई समाउनु पनि क्रिया हो। तर त्यो त्यति बेला क्रोध भएको छैन। त्यो क्रिया आफैमा नै बिना एग्रेसनको कुनै क्रिया हुँदैन। त्यसको सर्भाइभल इन्स्टिङ्क्टको रूपमा त्यो धेरै जसो फाइट र फ्लाइट रिएक्सन भनेर भन्छौँ हामी। केही चिज अचानक आफूले कहिले थाहा नभएको वस्तु आयो अथवा थाहा भएको अलि हिंस्रक जनावरहरू आफ्नो अगाडि आयो भने मान्छे तुरुन्तै लुक्न खोज्छ, या म त्यसलाई फाइट गर्न सक्छु जस्तो लाग्छ भने फाइट पनि गर्छ। त्यो भनेको प्रारम्भिक चेतना, दिव्य चेतना जुन हो त्यो हामीमा, त्यो इन्स्टिङ्क्टको रूपमा, त्यो प्रारम्भिक रूपमा हामीमा बसेको छ। त्यो भनेको एग्रेसन हो। सर्टेन हामीमा एउटा बाँच्नकै लागि त्यो चेतना दिव्यताबाट हामीलाई प्राप्त छ। त्यो भनेको एग्रेसन हो, अनि बाँच्नकै लागि चाहियो। दोस्रो भनेको हामी समाज डेभलप हुँदै जाँदा हामीलाई केही चिज जोहो गर्नुपर्ने आवश्यकता भयो। नत्र त बिहानको छाकको लागि बिहानै केही चिज गरेर खानेकुरा ल्याउनु पर्यो, बेलुकाको लागि फेरि ल्याउनु पर्यो भन्दा बडा त्यो दुःखबाट मान्छेले चाहिँ कसरी उन्मुक्ति पायो भने एउटा समाजको निर्माण गरे, केही व्यक्तिहरू मिलेर बस्न थाले, खेतीपाती सुरु गरे,
यसै गरी अर्को समूहभन्दा आफू अलि बेटर बाँच्नको लागि आफूले केही जोहो गर्न थाले। तर त्यही चिज आजसम्म आइपुग्दाखेरि अझै बढी चाहिन्छ। अझै बढी भयो भने त अझै बढी म सुरक्षित हुन्छु, अझै बढी म चाहिँ सुविधायुक्त भएर बाँच्न सक्छु भन्ने एउटा भ्रमित जुन विचारहरू हाम्रो मनमा आउँछन्, त्यो दुईटा कारणले गर्दाखेरि भनेको प्रारम्भिक इन्स्टिङ्क्ट सर्भाइभल, म सुरक्षित छैन भन्ने हिसाबले सुरक्षित कसरी हुन सक्छु भन्दा पनि उसले आफ्नो ठुला ठुला घरहरू बनाउँदै जान्छन्। त्यसपछि सुविधाहरू चाहिन्छन् भनेर त्यो पनि मान्छेले थप्दै जान्छन्। यो सबै गर्ने क्रममा यो सबैको मिश्रित फल के हुँदो रहेछ भने 6वटा यी खराब स्वभावहरू जन्मिँदो रहेछन्। स्वामीजी भन्नुहुन्छ यो म र मेरो भनेको बाँच्नुपर्छ भन्ने म, जो गर्नुपर्छ भन्ने मेरो, यो म बाँच्नुपर्छ र मसँग केही हुनुपर्छ भन्ने यो म र मेरो भन्ने चिजको सन्तान भनेको यी 6वटा खराब स्वभाव हुन्, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य। खोइ यसमा क्रोध कसरी सुरु हुँदो रहेछ त भन्दा हामी प्रक्रिया हेरौँ, किनभने हामीलाई ज्वरोमा पुग्नु छ, हामीले त्यसलाई मेटाउनु छ, हामी दुईटैतिरबाट काम गर्छौँ भनेको हामी त्यसलाई ज्वरोतिरबाट पनि मेटाउने कोसिस गर्छौँ, हामी त्यसलाई रिजल्ट प्रतिफल जुन बेला हामी कर्म कृत्य गर्छौँ त्यो क्रोधलाई अभिव्यक्त गर्छौँ त्यहाँ पनि हामी त्यसलाई हटाउनु, किनभने परास्त गर्नु छ, हामी दुईटै एन्डबाट हामी काम गर्न सक्दछौँ। त्यही भएर स्वामीजीले नै भन्नुभएको शब्दमा के छ भने हामी जब प्रारम्भिक उसमा हामी केही जोहो गर्न थाल्यौँ, ओहो त्यो भनेपछि त हामी अझै बढी गर्दा त अझै सजिलो हुने रहेछ भनेर अझै बढीको हामीले कामना गर्न थाल्यौँ। हो त्यो अझै बढीको कामना जुन इच्छा भन्छौँ हामी, त्यो अझै बढी चाहियो, मसँग अहिले पुग्ने छ, मसँग 2-4 महिना पुग्ने पनि छ, तर मलाई अझै चाहियो भन्ने त्यो आसक्तिपूर्ण व्यवहार जुन छ त्यसलाई हामी लोभ भन्दछौँ। त्यो जुन लोभ गरेर जम्मा गरे, लोभ नगरे पनि जम्मा गरेको चिज चाहिँ कसैले खोसिदेला अथवा मैले मात्रै राख्नु पर्दछ, यो त मैले कमाएको चिज हो, मेरै उपभोगको लागि मात्रै यो हुनु पर्दछ भन्ने भावना आएर कसैसँग त्यो बाँड्न नखोज्नुलाई लोभ भनिन्छ। त्यो बाँड्न नखोज्ने चिज अथवा मैले गरेको चिजप्रति अरूले मैले यसरी गरेको हो नि त भनेर सम्मान दियोस्, कसैले चाहिँ यसलाई रिकग्नाइज गरोस्, बुझिदियोस् भन्न खोज्नु मदको कुरा आउँछ। मैले यत्रो ठुलो पद प्राप्त गरेँ, यति शक्ति प्राप्त गरेँ, यति अर्थ आर्जन गरेँ भनेपछि यसमा मलाई चाहिँ मेरो प्रतिष्ठा मलाई दियोस्, कसैले अरूले गरोस् भने त्यो मदको रूपमा कहिले दियो भने ऊ खुसी, अझै बढी उसको महत्त्वाकांक्षा बढ्दै जान्छ, ऊ आफूलाई ठुलो ठान्दछ, सुपेरियरिटी कम्स। दिएन भने मैले यत्रो गरेँ तर मलाई केही गरेन, अथवा मसँग केही छैन त्यही भएर कसैले केही गरेन, इन्फेरियरिटी कम्प्लेक्स, मेरो त केही जीवनमा केही उपयोगिता नै छैन भन्नु इन्फेरियरिटी कम्प्लेक्स हो। यो सबै चिज यो भनौँ लोभमा, मोहमा, मदमा आफूले जुन प्राप्त गरेको छ नि, मान्छेले प्राप्त गरेको छु जस्तो लाग्छ हो, त्यो सबैमा जब कुनै पनि किसिमको चोट अथवा बाधा पुग्दछ भनेको म इच्छा गर्दछु, पुर्याउन खोजिरहेको छु, अर्कोले कुनै किसिमले रोकावट गरिदियो, मलाई क्रोध उठ्यो। मैले लोभ म कसैसँग बाँड्न खोजिरहेको छैन, तर कसैले जबरजस्ती लिन खोजिरहेको छ, मलाई रिस उठ्छ। मेरो मान प्रति यत्रो गरेर मैले प्राप्त गरेको छु भन्ने मलाई भावना छ, तर त्यसमा कसैले त्यसलाई एप्रोप्रिएट रिकग्निसन दिन खोज्दैन अथवा हेय दृष्टिले हेर्दछ, मलाई क्रोध उत्पन्न हुन्छ, त्यो ममा क्रोध उत्पन्न हुन्छ। क्रोध उत्पन्न भइसकेपछि दुईटा मात्रै हामीले गर्न सक्ने चिज छ, यसको रिजल्ट के हुन्छ? रिजल्ट याद छ, क्रोध भनेकै परिभाषित गर्दा के भनिँदो रहेछ भने क्रोध भनेकै त्यस्तो भावना हो जो प्रकट हुने बेलामा अरूको लागि घातक हुन जान्छ। मुख्यतया अरूको लागि घातक हुन जान्छ, तर क्रोध प्रकट नभएको अवस्थामा आफैप्रति घातक हुन्छ। मान्छेहरू डिप्रेसिभ उसमा जान्छ, मैले केही गर्न सकिनँ भनेर जुन आफैमा जुन इन्फेरियरिटी कम्प्लेक्सको कुराहरू आउँछ त्यो आफैमा घातक हुँदछ। मैले बाँच्नु निरर्थक छ भनेर कोही कोही सुसाइडसम्मका चिजहरू अवलम्बन गर्दछन्, त्यो आफैमा घातक छ। केही मान्छेहरू
क्रोधलाई दबाउन खोज्दाखेरि रिस पनि उठिरहेको छ, वातावरणले उसलाई रिस प्रकट गर्न दिइरहेको छैन भने ईर्ष्या अनि पक्ष देखाउँछु भनेर बदलाको भावना, त्यस्तोमा पनि मान्छेहरू अगाडि बढ्दछन्, जसले झनै भयानक किसिमको पछि प्रतिफल दिन्छ। त्यो मान्छेको हुटहुटीले कहिलेसम्म हत्या अथवा बलात्कार या यस्ता चिजहरूसम्म पुग्न सक्छ, धेरै ठुलो हिंसा गर्न पुग्दछ। त्यही भएर यो क्रोधलाई त्यसैले नीच किसिमको हो, किनभने यो प्रकट भइसकेपछि यसले कुनै भयानक चिज फल दिन्छ, आफैप्रति लक्षित या अरूप्रति लक्षित। त्यसैले यसलाई परास्त गर्नुपर्ने छ। स्वामीजीले शब्द युज गर्नुभएको चाहिँ संयमीकरण भनेर भन्नुभएको छ, न्युट्रलाइजेसन। क्रोध भनेको ऊर्जा हो, गलत बाटोतिर बगेको ऊर्जा हो। त्यही भएर त्यो गलत बाटोतिर बगेको ऊर्जालाई हामी के गरौँ भने न्युट्रलाइज गरौँ, त्यसलाई बढ्न नदिउँ, त्यसरी गलततिर त जानै नदिउँ। त्यो ऊर्जा पनि त्यत्रो धेरै ऊर्जा हामी स्खलित गर्छौँ त्यो क्रोध गर्ने बेलामा, त्यो पनि गर्न नदिउँ, त्यसलाई सुरु हुने ठाउँबाटै हामी बन्द गरिदिउँ, अनि त्यो संयमित हुन्छ, त्यो न्युट्रलाइज हुन्छ, त्यो एग्रेसनमा रहन्छ। मैले केही काम त गर्नु छ, त्यसको लागि केही यो हाम्रो शक्ति खर्च गर्नु छ, केही चिज असर्टिभली अरूलाई पनि भन्नुपर्ने हुन्छ, किनभने संसार त छ, हामी बाँच्नु त यहाँ छँदैछ भनेपछि केही कार्य गर्नुपर्छ, कसैबाट गराउनुपर्छ, केही मेहनत गर्नुपर्छ। तर त्यो त्यतिमै सीमित, त्यसलाई क्रोधमा नकारात्मक हिसाबले कसैलाई दुःख पुर्याउने हिसाबले हामी नगरौँ। र हामीलाई लाग्दछ कि हामी अरूलाई दुःख पुर्याइरहेछौँ, तर हामी कहीँ न कहीँ भित्र कुनै यो खराब स्वभावले ग्रसित छौँ, त्यस कारणले गर्दा यो क्रोध उत्पन्न भइरहेको छ भन्ने बुझेर हामीले यसको समाधान के हो भनेर हामीले बुझ्नु पर्दछ। यी स्वामीजीका वचनहरू जुन पहिलेकै केही श्रृङ्खलामा हामीले कुरा गरिसकेका छौँ, त्यसलाई भूमिकाको रूपमा राख्दै आजको विषय जुन स्वामीजीले प्रोसेसमा बढी यसलाई खर्चिनु भएको छ शब्दहरू, त्यसमा हामी ध्यान दिउँ। स्वामीजीले हामीलाई के बताउँदै हुनुहुन्छ यहाँ भनेको, हामीलाई क्रोधलाई परास्त गर्नको लागि किन परास्त गर्ने, यसलाई सबै हामीले जति पनि फिलोसफीहरू हामी बुझ्दछौँ, यसरी हुन्छ, यसरी हुन्छ, यसरी हुन्छ, यो गलत हो, त्यो गलत हो, अरूलाई हार्म हुन्छ भन्दा यसको प्र्याक्टिकली जो त्यसरी सिलसिलेवार रूपमा जुन नदेखिएका कारणहरू, भित्री सूक्ष्म कारणहरू केलाउन सक्दैनन्, उनीहरूलाई देखिने कारणहरू बताउँदाखेरि बुझिन्छ। त्यही भएर यो स्वामीजी भन्दै हुनुहुन्छ, हेर है क्रोधको यस्ता यस्ता नराम्रा इफेक्टहरू, प्रभावहरू चाहिँ हाम्रो शरीरमा देखिन्छ। त्यही भएर यसलाई हटाउनु पर्दछ, यसले त बिस्तारै बिस्तारै आफैलाई खान्छ। जस्तै मान्छे सुरुमा क्रोधित भएर एकदम अरूमाथि खनिसकेपछि त्यसको तुरुन्तै एकछिनपछि बडा थकित महसुस गर्दछ। आजको दिनै खराब भयो भनेर कहिलेकाहीँ त 1-2 दिनसम्म उसको केही गर्ने मुडै हुँदैन, भन थकित र त्यो आलस्य अथवा भनौँ केही गर्न नचाहने किसिमको उसको दृष्टिकोण हुन्छ, उल्टा यो संसारमा केही गरेर काम छैन, विरक्तिएको भाव। त्यो भनेको के हो भने त्यत्रो धेरै ऊर्जा जुन शरीरबाट निस्कियो त्यो क्रोधको रूपमा बाहिर गयो, र त्यत्रो धेरै ऊर्जा, त्यो खर्च भइसकेको ऊर्जा फेरि त हाम्रो शरीरमा अर्को कुनै माध्यमबाट, खानाको माध्यमबाट, अरू पनि माध्यमहरू छन्, मुख्यतया खानाको माध्यमबाट पूर्ति नभएसम्म, हाम्रो शरीरमा इन्टिग्रेट नभएसम्म, भित्र नमिलेसम्म हामी त त्यो गएको ऊर्जालाई प्रतिस्थापन गर्न सक्दैनौँ, अनि हामी कमजोर फिल गर्छौँ। यो सबैले अनुभव गरिन्छ जो क्रोध गर्नुहुन्छ। त्यही भएर एकदम धेरै ऊर्जा हामीले खर्च गर्छौँ, हाम्रो रगत उम्लिन्छ भन्छ नि। क्रोध गर्दाखेरि एकदम मान्छे, रिसाएको मान्छे कस्तो हुन्छ, एकदम अति ऊर्जायुक्त हुन्छ। भनौँ न, कोही दुब्लो पातलो मान्छे, कहिले यो सानोतिनो काम पनि गर्न नसक्ने मान्छे पनि यति ऊर्जा आउँछ, वरिपरिको टेबल कुर्सी सबै फालिदिन सक्छ, सिसा फुटाउन सक्छ, अर्कोमा चाहिँ टेबल ठटाएर कुरा गर्छ। त्यो भनेको भने आफ्नो ऊर्जा एकदमै बढी चाहिँ उसले त्यो शरीरको क्रियाहरूमा खर्च गर्दछ।
ब्लड मान्छे स्वाभाविक रूपमा देखिने र मेडिकल्ली देखिने भने उसको ब्लड प्रेसर सुट गर्छ, टाउको दुख्न थाल्छ, आँखा राता राता हुन्छन्, उसको पल्स रेट बढी हुन्छ, अनि मान्छेको हात थर्किराखेको हुन्छ। जो क्रोध गर्ने मान्छे एकदम थर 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 कामिराखेको हुन्छ, त्यो लाग्दाखेरि हेर्दाखेरि त त्यो एकदम बढी शक्तिशाली भएको लाग्दछ। तर त्यो त्यति धेरै ऊर्जा हाम्रो नियमित यो प्रणाली जुन स्नायु प्रणालीबाट जाँदाखेरि जसले थ्याक्न सक्दैनन् तिनीहरू, र एकदम धेरै ऊर्जा त्यो नियमित प्रणाली स्नायु प्रणालीबाट जाँदा तिनीहरू विक हुन्छन्। भनेको हाई भोल्टेजको करेन्ट कम भोल्टेज चलिराख्ने खालको तारमा लगायो भनेदेखि सर्ट हुन्छ, बिस्तारै झिपझिप झिपझिप गर्छ। हामीले यो त कस्तो नक्कली रहेछ भन्छौँ हामी। यो आजकल तारहरू एक्सटेन्सन कर्डहरू भनेको जति ऊर्जा त्यो उसबाट आउँछ इलेक्ट्रिसिटी, त्यो त्यसले धान्न नसक्ने खालको तारहरू छन्, अनि त्यो सर्ट हुन्छ। त्यसै हाम्रो तारहरू जति चिजको लागि बनेका हुन् स्नायु तन्त्र, त्योभन्दा बढी ऊर्जा हामी त्यहाँ जाँदा हामी बिस्तारै बिस्तारै कमजोर हुँदै जान्छौँ। त्यही भएर यो देखिने नै चिज हो। यो सबै जो क्रोधित बारम्बार हुनुहुन्छ उहाँहरूले अनुभव गर्ने चिज हो। त्यही भएर यो गलत प्रभाव हुने भएको कारणले यो क्रोधलाई चाहिँ हटाउनु पर्दछ, आफैमा गलत भइराखेको छ। ओभरअल रूपमै स्वामीजी भन्नुहुन्छ शरीरका यो त देखिने चिज बाहिरबाट अर्को मान्छेले पनि पत्ता लगाउन सक्ने चिज भयो, तर भित्र हरेक कोषमा हरेक हाम्रा अङ्गमा चाहिँ उसका नर्मल नियमित गतिविधिहरू स्वाभाविक गतिविधिहरू त्यसमा प्रभाव परिराखेको हुन्छ, कुप्रभाव परिराखेको हुन्छ। तर यो बुझ्ने बित्तिकै यति मात्रै पनि बुझ्न सक्यौँ भने हामीलाई के लाग्छ, हामी के थाहा पाउँदछौँ भने यो त सही चिज होइन, यसलाई चाहिँ हटाउनुपर्छ। म यो गलत मेरो स्वभाव बनिसकेको छ, यो गलत स्वभावबाट म रूपान्तरित हुनुपर्दछ। त्यही भएर यो जुन खराब स्वभाव हो यसलाई हामी जसरी भए पनि आफूबाट निकाल्ने एउटा प्रण गरौँ, त्यसलाई निकालौँ जसरी भए पनि। हरेक व्यक्तिबाट एउटा रूपान्तरण बदलाव सुरु हुनुपर्दछ र त्यो हरेक व्यक्ति बदलिएर नै यो संसार सौहार्दपूर्ण हुँदछ। यहाँ स्वामीजीले के भन्नुभयो भने चेन्ज गर्नुपर्दछ आफ्नो शारीरिक क्रिया, यो जुन प्रभावहरू छन् त्यसलाई देखाएर भन्नुभयो। हाम्रा सोसल प्रभाव पनि त त्यति नै छन्। एउटा मान्छेले धेरै क्रोध गर्दछ भने कोही पनि वरिपरि आफ्नो घर परिवारका मान्छे अफिसमा कोही पनि नजिक आउन चाहँदैन। साथीभाइ भन्ने बिस्तारै घट्दै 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 जान्छन्, अलरेडी कमै हुन्छ। जेमा पनि रिसाउने मान्छेसँग अरू कसैले सामाजिक एउटा सम्बन्ध राम्रोसित राख्न सक्दैन, ऊ बिस्तारै एक्लिँदै जान्छ। समाजमा सौहार्दता कम हुन्छ, हरेक चिजमा लड्नै खोज्ने फाइट गर्ने खोज्ने मान्छे भयो भने त्यो समाजको सौहार्दता बिग्रिन्छ। र हामी जतिसुकै यो स्पिरिचुअल कुरा गरे पनि समाज यति ठुलो छ, यति धेरै सङ्ख्या छ व्यक्ति मानिसहरूको कि एउटा क्रोधी व्यक्ति मात्र एउटा मात्रै छैन नि त, एउटा व्यक्ति मात्रै क्रोधी छैन, धेरैजना क्रोधी व्यक्तिहरू छन्। र यो 2-4 जना भेट भयो भने त्यही झगडा सुरु हुन्छ, वैमनस्यता सुरु हुन्छ। अब बिस्तारै ठुला ठुला देशहरूको कुरा गर्दाखेरि युद्धहरू सुरु हुन्छन्। त्यही भएर यो सबै चिज यही टेन्डेन्सी खराब स्वभावलाई मिठो भाषामा मान्छेले विभिन्न तर्कहरू पुर्याएर झगडा गर्ने तरिका निकाल्छन्। त्यो भनेको यो स्टेटहरू बीचको झगडा, क्रोध, कसैले क्रोधलाई प्राइडसँग जोडिदिन्छन्, झन् भयानक घटनाहरू हुन्छ। भनेपछि यो शारीरिक रूपमा आफूलाई घात गर्दछ भन्ने तर्क दिएर भए पनि हामी क्रोधलाई हामी निर्मूल गरौँ, संयमित गरौँ। त्यो हरेकले त्यसरी गर्ने बित्तिकै समाज बीचको तिक्तता, देश बीचको तिक्तता, यो युद्धहरू, यो सबै चिज बिस्तारै हट्दै जान्छ। यो व्यक्तिले नगरेर पो यो सबै यो त देखिने चिज हो। एउटा स्टेट कस्तो छ, कस्तो लिडरसिपमा गइरहेको छ भनेर मूल रूपमा धेरै जसो ठाउँमा, अब सबै ठाउँ त ठ्याक्कै नहोला, एक्सेप्सन्सहरू होला, तर त्यही समाजकै प्रतिबिम्ब हो त्यो व्यक्ति पनि, नेतृत्व पनि। समाज जस्तो छ त्यहाँको नेतृत्व पनि जेनरली त्यस्तै नै भइराखेको हामी पाउँदछौँ। त्यही भएर हामी क्रोधी छौँ व्यक्तिगत रूपमा भने
त्यो माथिल्लो तबका जुन लिडरसिप छ त्यो पनि त्यस्तै छ। त्यही भएर हामीले आफैबाट यो सुरु गर्नु पर्दछ अभ्यास, क्रोधबाट मुक्त हुने अभ्यास। कसरी गर्ने भन्दा स्वामीजीले अन्त पनि भन्नुभएको छ, यहाँ फेरि दोहोऱ्याउँदै हुनुहुन्छ, हामी सङ्कल्प गरौँ एउटा व्यक्तिसँग म रिसाउँदिन भनेर। अब स्वामीजीले अन्त पनि भन्नुभएको छ, रिसाउने भनेको हामी यसो आफूलाई आत्मनिरीक्षण गरेर केलायौँ भने के हुन्छ भन्दा के थाहा हुन्छ त भन्दा हामीले सबैभन्दा नजिकमा जो छ उसैसँग बढी रिसाउँदो रहेछ। हाम्रो क्रोध त पोखिने ठाउँ चाहियो, जोसँग नजिक हुन्छ उसैसँग पोखिँदो रहेछ। मैले सबैभन्दा क्लोजेस्ट भनेको अफिसमा भन्दा आफ्नो या त बोस या त आफ्नो जुनियर। बोससँग उपयुक्त वातावरण नहोला, तर त्यसै कारणले सबैभन्दा बढी आफ्नो जुनियरसँग, इमिडिएट सबअर्डिनेटसँग चाहिँ हामी बढी क्रोधित हुन्छौँ। घरमा भयो भने पनि त्यही, आफ्नै स्पाउस श्रीमान श्रीमतीमा अथवा आफ्नो बच्चाहरूमा, जोसँग सकिन्छ सबैभन्दा नजिकमा। भनेपछि हामी सुरु गर्दा, प्र्याक्टिस सुरु गर्दा के गरौँ भने प्रायोरिटीको आधारमा, हाम्रो सम्बन्धहरूको प्रायोरिटीको आधारमा जो व्यक्तिसँग सबैभन्दा बढी रिस उठ्छ त्यसको लिस्ट बनाऊ। भनेपछि 1 2 3 4 5 6 भनेर बनायो भने यो त सबैसँग रिसाउँदो रहेछु म भन्यो भने त्यसमा 1 नम्बरमा कस्तो व्यक्तिको नाम राखौँ भने जोसँगको सम्बन्ध सबैभन्दा महत्त्वपूर्ण छ। यो जीवन लामो छ, लामो जीवन चलाउनको लागि जो सँग महत्त्वपूर्ण छ त्यो गरौँ। धेरै जसो अवस्थामा यो अघि भने जस्तै घरमा स्पाउस या आफ्नो बालबच्चा अथवा अफिसका मान्छे पर्दछन्। भनेपछि यो व्यक्तिलाई एउटा व्यक्ति चुज गरौँ जोसँग म अबदेखि रिसाउँदिन भनेर म सङ्कल्प गरौँ। अनि त्यो व्यक्तिसँग अब म रिसाउँदिन, अनि त्यो व्यक्तिसँग म भेट हुँदाखेरि म शान्त भएर प्रस्तुत हुनेछु, म शान्त भएर प्रस्तुत हुनेछु भनेर एउटा सङ्कल्प लिउँ। र के पनि गरौँ भने म आजदेखि रिसाउँदिन र तिमी पनि नरिसाउनु भनेर मनमनै त्यो व्यक्तिलाई मानसपटलमा ल्याएर भनौँ। जेनरली हामी ध्यानपछि केही समय बसेर त्यो व्यक्तिलाई आशीर्वाद दिन्छु। म र माफी पनि माग्छु, आशीर्वाद मैले गल्ती गरेको रहेछु, म अबदेखि यो गर्दिनँ, तर तिमी पनि नरिसाउनु किनभने मैले त बिउ त हालिसकेँ, तिमीमा पनि उम्रेला भनेपछि म रिसाउँदिन, तिमी पनि नरिसाउनु भनेर मनमनै त्यो सङ्कल्प गर। र त्यो व्यक्ति जब अगाडिमा आइपुग्दछ, जब उसँग अन्तर्क्रिया गर्नुपर्ने हुँदछ, तब अब हेर्नु म रिसाउँदिनँ, यो मान्छे एकदम राम्रो छ, म पनि शान्त छु, यो पनि शान्त छ, हामी कामको कुरा गरिराखेका छौँ, म योसँग रिसाउँदिनँ। यो यसरी हामी प्रस्तुत हौँ। र रिसाउनुको कारण भनेर हामीले आत्मनिरीक्षणमा बसेर के गर्नु पर्यो, हामीले गर्नु पर्यो कि यो मान्छेसँग म किन रिसाउनु। हामीले जब प्रायोरिटी लिस्ट बनाउँछौँ, सङ्कल्प लिन्छौँ म यो मान्छेसँग रिसाउँदिनँ भनेर, म यो मान्छेसँग किन चाहिँ रिसाउँदो रहेछु बारम्बार भनेर पनि खोज्नु। कारण कहिल्यै त्यो काम मैले एउटा काम गराउँछु, त्यो काम कहिले पनि पुरा गर्दैन समयमा, कहिले त्यस्तो खालको कुनै कारण छ भने, अथवा म 3 घन्टामा म लिएर आउँछु भन्छ, 2 दिनसम्म पनि दिँदैन त्यो फाइल भन्ने जस्तो लाग्छ भने यो कारण उसले बहाना बनाएको हो, उसलाई आउँदैन, या मलाई जानी दिँदैन किनभने म त क्रोधी रहेछु, जानी यो यस्तो मान्छेसँग म काम गर्दिनँ भन्ने मनसाय बनाएको हो कि के हो। तर त्यो कारणमा मेरो कति हात छ। उसले कुनै दिन आएर सोधेको थियो होला, सर मलाई राम्रोसित आउँदैन, यसमा अलिकति यो तपाईँले भनिदिनु भयो भने म राम्रोसित गर्न सक्छु भनेको थियो कि मैले 2 चोटि उसलाई फर्काइदिएँ, त्यसपछि उसले आफू पनि आउँदा पनि आउँदैन, गर्दा पनि गर्दैन, बल्ल बल्ल पुर्याएर आउँछ, त्यो पनि गलतै ल्याउँछ। भनेपछि आफ्नो कन्ट्रिब्युसन के हो। भनेपछि कुनै एकदम झड्किन्छन् मान्छे कुनै चिजमा, भनेपछि मैले केही भनेको हुन्छु, अर्को व्यक्तिले फेरि त्यसमा 1 थपेर दिन्छ, अनि त्यो थपेको चाहिँ मेरो जुन आत्मसम्मान जुन सोच्छु त्यसमा एकदम मलाई चोट लागेको जस्तो हुन्छ, अनि म रिसाउँछु, क्रोध प्रकट हुन्छ भने त्यो म पहिलो बिन्दुमा नै म किन त्यो मान्छेलाई त्यसरी भन्दो रहेछु, किनभने मेरो त मैलाई फर्केर आएको रहेछ। यस्ता चिजहरू हामीलाई थाहा हुन्छ। त्यही भएर यो व्यक्तिलाई म यो व्यक्तिप्रति म रिसाउँदिनँ, बारम्बार म रिसाउँदो रहेछु, म अबदेखि यो रिसाउँदिनँ
म शान्त रहन्छु, म पनि रिसाउँदिन, तिमी पनि नरिसाउनु भनेर मनमनै हामी ध्यानमा बसेको बेलामा आशीर्वाद दिन्छौँ। त्यो व्यक्तिसँग अन्तर्क्रिया गर्दाखेरि म शान्त भएर गर्छु। अनि अघि विवेचना गरे जस्तै मेरो कन्ट्रिब्युसन केही छ कि मेरै रिसमा त्यो व्यक्तिलाई त्यसरी काम गर्नमा जसले मलाई नै रिस उठाओस्, त्यसमा मेरो कन्ट्रिब्युसन केही छ कि मैले नै पो केही पोसिराखेको रहेछु मलाई नै रिस उठ्नमा भने त्यस्ता चिजहरू पत्ता लागेर त्यो हटाउने। अर्को व्यक्तिसँग त्यसपछि सहृदय भएर त्यो व्यक्तिसँग प्रोपरली इन्टरेक्सन गरेर अन्तर्क्रिया गरेर हामी सामान्य हिसाबमा स्वाभाविक हिसाबमा हामीले त्यो कामहरू सम्पन्न गर्न सक्छौँ। हामी क्रोधी पनि हुँदैनौँ, अझै राम्रो त्यो सामाजिक हाम्रो व्यवहार अझै परिष्कृत हुँदै जान्छ, अझै मैत्रीपूर्ण हुँदै जान्छ। हो यो प्र्याक्टिस हामी सुरु गरौँ। प्र्याक्टिस सिम्पल छ, अभ्यास सिम्पल छ। व्यक्ति चुज गरौँ, सबैभन्दा बढी म जोसँग रिसाउँछु, सबभन्दा बढी मसँग जोसँग रिसाउँछु, जोसँगको रिसले चाहिँ मेरो सम्बन्धहरू खराब हुन्छ, लङ टर्म मेरो जीवनमा चाहिँ धेरै नकारात्मक प्रभाव पर्छ, त्यस्तो छानौँ। रिस त मलाई धेरैसँग रिस उठ्ला, बाटोमा हिँड्दाखेरि बसमा चढ्दाखेरि त्यो बसको कन्डक्टरसँग रिस उठ्ला, साइडमा बसेको मान्छेसँग रिस उठ्ला, ड्राइभरसँग रिस उठ्ला, तर त्यो भएन। लङ टर्म हामी स्थायी रूपमा हामीले जुन रिलेसनहरू बनाएका छौँ, पाएका छौँ, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ, त्यो चुज गरौँ र विवेचना गरौँ के कारणले मैले नै पो सुरु गरेको छु भने मैले त्यो हटाउने कोसिस गरौँ। त्यो व्यक्तिलाई आशीर्वाद दिउँ कि तिमी पनि नरिसाऊ, म त रिसाउँदिन, अब म शान्त रहन्छु, तिमी पनि शान्त रहनु, तिमी नरिसाउनु। हो कहिलेकाहीँ यो प्र्याक्टिस गर्ने क्रममा के हुन्छ भने हामी त खुब सङ्कल्प गऱ्यो भनेर जान्छौँ, भोलिपल्ट जाँदाखेरि फेरि रिस उठ्न सक्छ, फेरि रिस उठ्न। हाम्रो प्रयास त भर्खरै एक दिनको भयो, तर त्यसमा विचलित नहुने। सङ्कल्प भनेकै त्यही हो, त्यसमा विचलित म प्र्याक्टिस गरिरहेको छु, म गर्छु, म गर्न सक्छु, म गर्छु, म गर्न सक्छु। हो त्यसको लागि हाम्रो ध्यान महत्त्वपूर्ण हुन्छ, आत्मनिरीक्षण महत्त्वपूर्ण हुन्छ। ध्यान हामी डेली गर्छौँ भनेपछि बिहान बेलुका नै त्यो व्यक्तिलाई सम्झेर क्षमा पनि अनि आशीर्वाद पनि दुइटै, त्यो दुइटै गर्दाखेरि हामी लगभग 7 दिनको दिनसम्म, स्वामीजी भन्नु 7 दिन प्र्याक्टिस गऱ्यो भने अवश्य सफल हुन्छौँ। हो त्यो 7 दिन गरिसकेपछि 7 दिन गरिसकेपछि अब हामी 8औँ दिनमा हामी त्यसलाई इम्प्लिमेन्टेसनमा लैजाउँ। डेली भेट हुने मान्छे छ भने त हामी गर्दै पनि जान्छौँ, डेली प्रतिक्रिया हेर्दै पनि जान्छौँ। तर डेली भेट नहुने मान्छे हो भने अथवा नभनिकन पनि चल्ने हो भने हामी 1 हप्ता प्र्याक्टिस गरेर 8औँ दिनमा आफूलाई टेस्टिङमा लैजान्छौँ। के भयो त? अवेरनेसका साथ हामीले ओहो राम्रो भयो, अझै गरौँ। त्यो गर्दै जाँदा अवेर जुन बेला पनि त्यो व्यक्तिसँग मैले प्रयास गरेको छु, म योसँग चाहिँ रिसाउँदिनँ भन्ने सङ्कल्प हुनु पर्यो, त्यो ठिक छ। तर कहिलेकाहीँ हामी त्यो सफल हुँदैनौँ। त्यो सफल नहुनु भनेको हाम्रो सङ्कल्प शक्तिको कमीको कारणले हो भन्नुहुन्छ स्वामी। सङ्कल्प शक्ति कसरी बढाउने भन्दा उहाँले इक्जाम्पल दिनुहुन्छ, व्रत बस्ने एक दिन, त्यो मान्छेसँग म रिसाउँदिनँ, जबसम्म मेरो रिस शान्त हुँदैन तबसम्म म व्रत बस्छु, यो बारम्बार व्रत बस्छु। पानी मात्रै खाउँ या एक दिनको पुरै खाना छोडौँ, पानी मात्रै खाउँ, अथवा एउटा छाक छोडौँ, जे गरौँ यो आफ्नो मेथड लिउँ, त्यो प्रायश्चित, त्यसलाई भन्छन् प्रायश्चित गरौँ। त्यो प्रायश्चितको भावसहित जुन सङ्कल्प आउँछ नि, हो त्यो सङ्कल्पले अर्को 1 हप्ताभन्दा बढी लाग्दैन, त्यसले अवेरनेस बढाउन पनि मद्दत गर्छ। यसैसँग नरिसाउनको लागि म आज भोकै छु भनेपछि मान्छेको अवेरनेस बढ्दछ। हो त्यो अवेरनेस बढाउने काम गर्छ भनेपछि फलोअप, म निर्णय गर्छु कि यो व्यक्तिसँग रिसाउँदिनँ, म शान्त बस्छु कार्य गरेको बेलामा। मैले केही लिड दिइराखेको छु उसलाई केही कुनै किसिमको प्रतिक्रिया गर्नको लागि भने म त्यो आफ्नो पनि बचाउँछु, तर म शान्त नै रहन्छु, आत्म सुझाव दिन्छु, आशीर्वाद दिन्छु र हरेकचोटि कार्य गरेमा सचेत रहन्छु। हो यो गर्न थालेपछि त्यो मान्छे अवश्य सफल हुन्छ र यो सफल एकजनासँग सफल भयो भने अर्को व्यक्तिको लागि त्यत्रो 2 हप्ता लाग्दैन, अर्को व्यक्तिलाई एकै दिनमा हुन्छ। किनभने त्यो त स्वभाव पो कुनै व्यक्तिसँग जुनसुकै व्यक्तिसँग आउँदा पनि मेरो रिसाउने नै स्वभाव,
कसैसँग प्र्याक्टिकली रियली काम हुन्छ त्यो व्यक्तिसँग म एकदमै धेरै विस्फोटक रूपमा रिसाउँथेँ, अरूसँग मनमा नै यो भनेर गाली गर्दै हिँड्थेँ होला। तर एउटासँग सक्सेसफुल भएपछि त्यो स्वभावै परिवर्तित हुन्छ, त्यो संयमित हुन्छ। हरेक व्यक्तिसँग हामी सौहार्दपूर्ण रूपमा काम गर्न थाल्दछौँ। त्यही भएर एउटा व्यक्तिसँग सुरु गरेपछि नियम पुर्याउनको लागि हामी अरूसँग पनि गर्दै जाउँ, तर हामी के पाउँदछौँ त्यो गर्दै गर्दा भने हामी त सबैसँग त अटोमेटिक एकजनासँग क्रोधमा हामी संयमित भयौँ भने त सबैसँग सक्दो रहेछ। त्यो स्वामीजी भन्दै हुनुहुन्छ यो एभिल खराब स्वभावलाई चिनौँ। हामी चिन्दै नचिनेर त हामी बिग्रिराखेका छौँ, दुःख पाइराखेका छौँ। क्रोध भनेको परिभाषागत रूपमै के हो भने दुःखको अनुभूति हो। त्यो दुःखको अनुभूति कस्तो हो भने त्यो अरूप्रति चाहिँ विस्फोटक रूपमा, अरूप्रति हिंसाको रूपमा, अरूप्रति चाहिँ नराम्रो प्रभावको रूपमा प्रकट हुँदछ, प्रारम्भिक रूपमा अथवा देखिने रूपमा। त्यही भएर हामी होस्टाइल भन्छौँ अङ्ग्रेजी शब्दमा, अरूप्रति लक्षित नराम्रो, अरूलाई अरूको स्वतन्त्रतामा, अरूको व्यक्तिगत शान्तिमा हानि पुर्याउने किसिमको र शारीरिक रूपमा पनि हानि पुर्याउने खालको त्यस्तो खालको दुःखको एउटा स्वभावको प्रकटीकरण हो। त्यो दुःख हामीले अरूप्रति लक्षित भएको देखिने हिसाबले हामीले परिभाषित गरे पनि त्यो ओरिजिन कहाँ छ, त्यसको सुरुवात उद्गम कहाँ छ, आफूमा छ। त त्यो अरूलाई समेत त्यस्तो दुःख पुर्याउने चिज आफूलाई कति दुःख दिइराखेको हो त्यो सम्झौँ। शारीरिक रूपमा हामी जेनरली ब्लड प्रेसर बढी छ भने यो रिसाउँछ है भनेर भन्छौँ। हुनसक्छ त्यो जिन्दगीभरि रिसाएको कारणले ब्लड प्रेसरको रोग झन् प्रकट रूपमा चाँडैबाट सुरु भयो, अथवा त्यो जति हुनुपर्ने त्योभन्दा बढी भयो। त्यो हामी सोचौँ, हामी भित्रैबाट हामी कति न आफूलाई कति पीडा पुर्याइराखेको छ, रासायनिक रूपमा, शारीरिक रूपमा, मानसिक रूपमा। र यो स्वभावले हामीलाई फेरि बाँधेरै राख्दछ। हाम्रो मुक्ति जुन हो, परम सत्यको बोध हो, त्यसको प्राप्तिमा यसले कति किनभने स्वभावले हामीलाई तलै बाँधेर राख्छ, यो संसारमै बाँधेर राख्छ। आसक्ति नै छैन भने त क्रोधै हुँदैन। हो त्यो आसक्ति केमा छ थाहा नपाउनाले त्यो प्रकटीकरण चाहिँ क्रोधको रूपमा कुनै व्यक्तिप्रति लक्षित देखिन्छ। तर त्यसको अर्थ के हो भने हामी जीवनमा चाहिँ केही न केही चिजबाट असन्तुष्ट छौँ। मैले केही इच्छा राखेको थिएँ, मैले पाइनँ। त्यो प्रारम्भिक चिज जुन पाइनँ त्यसमा चाहिँ यति त्यो जेलिसक्यो, तर सुरु कहाँबाट भयो भनेर थाहा पाउन बडा गाह्रो छ। त्यसको लागि एउटा केही समयको लागि सिस्टमेटिक रूपमा आत्मनिरीक्षण गर्नुपर्दछ र बिस्तारै बिस्तारै केलाएर तिनीहरूलाई हटाउँदै गर्नुपर्दछ, जसलाई हामी पवित्रीकरण, शुद्धिकरण भनेर भन्छौँ, सब्लिमेसन भन्छौँ। त्यो सबै नगरिकन हामी त्यो पूर्णताको अवस्थामा पुग्न सक्दैनौँ। ध्यानले हाम्रो मन शान्त राख्दछ र त्यो व्यक्तिको अगाडि म शान्त हुन्छु भन्ने जुन आफ्नो सङ्कल्प छ त्यसलाई निर्वाह गर्नको लागि ध्यानको निरन्तर अभ्यासले मद्दत गर्दछ। हामी आत्मनिरीक्षणमा म क्रोध हुनुको मूल कारण चाहिँ के रहेछ त, किन यो व्यक्तिसँग बारम्बार गर्छु, मैले नै के लिड दिन्छु भन्ने चिजहरू पत्ता लगाउन सक्दछु। र त्यसभन्दा पनि माथि गएर, अझै डिप गएर हामी के थाहा भन्नु, वास्तवमा म यो घिचघिच यो हुन्छ नि झिकझिक स्वभाव छ मेरो, रिसाउने स्वभाव छ, त्यो म खासमा भित्रैबाट असन्तोषी स्वभावको कहीँ कहीँ गएर मेरो जीवनमा यत्रो एउटा शान्तिको मेरो जुन कामना थियो अथवा मैले जीवनमा यो कार्य गर्छु भनेर लागेको थिएँ, त्यो मैले सुरुबाटै धेरै ठक्कर लागेर मैले धेरै कम्प्रोमाइज गर्नु परेको कारणले पो रहेछ। तर त्यो कम्प्रोमाइज त गरिसके भनेपछि मैले रिसाउनुको कारण के छ त, म किन यसमा यो दुखी हुने भनेपछि मेरो मूल दुःख जुन हो, मूल दुःख कहाँबाट सुरु भयो त्यो केलाउनलाई हामीलाई सजिलो हुन्छ। त्यही भएर ध्यान सँगसँगै आत्मनिरीक्षण सँगसँगै त्यो प्र्याक्टिकली त्यो व्यक्तिसँग अन्तर्क्रिया गर्दा हाम्रो अभ्यास, र अभ्यास शब्दैले के भन्छ भने एउटा क्रिया नियमित गर्नुपर्छ। अभ्यास भनेको नियमित गर्नुपर्दछ, निरन्तर गर्नुपर्दछ, सजग भएर गर्नुपर्दछ
लामो समयसम्म एउटा समय तोकेर गर्नु पर्दछ, अवश्य हामी पुरा गर्न सक्दछौँ। हो त्यही भएर स्वामीजी यति नै भन्दै हुनुहुन्छ, बुझ्नु अप्ठ्यारो छ। यो क्रोधले हामीलाई खाइरहेको छ, अरूलाई पनि खाइरहेको छ, यो बुझौँ, यो त्यति खराब छ। त्यसपछि अभ्यास गरौँ यसलाई हटाउन प्रणालीबद्ध रूपमा, हामी अवश्य सफल हुनेछौँ। त्यो क्रोधलाई हामी सबैले परास्त गर्न सकौँ, नियन्त्रित गर्न सकौँ, हामी संयम हुन सकौँ। यही प्रार्थनाका साथ, गुरुजीका आशीर्वादका साथ, स्वामीजीको आशीर्वादका साथ यसलाई म अन्त्य गर्न चाहे। आज ईश्वरीय शक्तिलाई नमन, स्वामी वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। बी ब्लेस्ड बाई द डिभाइन, बी ब्लेस्ड बाई द डिभाइन, बी ब्लेस्ड बाई द डिभाइन। धन्यवाद। धन्यवाद छ डाक्टर रोजन। सञ्जयजी, आजको विषय पनि साह्रै महत्त्वपूर्ण रहेछ। हाम्रो जिन्दगीमा यो धेरै भूमिका खेल्दो रहेछ। यो क्रोध भन्नेले जुनसुकै लिटरेचर हामी हेरौँ, आधुनिक विज्ञानदेखि पुरातन हाम्रो वेद वेदान्तसम्ममा पनि त्यसबारे प्रशस्त चर्चा गरिएको छ। यो साह्रै नराम्रो चिज र यसलाई कसरी पार पाउने त्यसको बारेमा पनि धेरै लेखेका छन्, धेरै भनिएका छन्। हाम्रो स्वामीजीले पनि भन्नुभएको छ र धेरै सजिलो तरिकाले हामी जुन यसकाइका अभ्यासकर्ता हौँ, हामीलाई फिट हुने गरी उहाँले उपायहरू पनि दिनुभएको छ। र त्यसमा डाक्टर रोजनले अझ विज्ञानका ज्ञानहरू पनि समेटेर प्रस्तुत गर्नुभयो। र अन्ततोगतवा कन्क्लुजन यही हो कि यसलाई पार पाउनको लागि तरिका जान्नु पर्यो र तरिका जानेपछि अभ्यास गर्नु पर्यो। यही दुईटामा चाहिँ अब तरिका हामी सिक्यौँ, यहाँ भनियो, अभ्यास त अब हाम्रो हातमा छ। जति गर्दै जान्छौँ त्यति नै हामीले राम्रो फल प्राप्त गर्छौँ। यस्तो राम्रो प्रस्तुतिको लागि डाक्टर साहबले धन्यवाद। साथीहरू, डाक्टर रोजन, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड। डाक्टर रोजन को पूरे परिवार बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड, बी ब्लेस्ड। साथीहरू, टाइम हामी समाप्त गर्दैछौँ। हाम्रो डाक्टर रोजनलाई पनि दिनभरको लागि प्याक कार्यक्रम छ, उहाँ कुद्नु पर्ने हो छिटै। त्यसैले आजको यो सत्सङ्ग गोष्ठीलाई आज यही समाप्त गर्नको लागि अनुमति चाहन्छौँ। अर्को हप्ता अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा पाऊँ। आजको यो दिन सबैको शुभ होस्, यो हप्ता शुभ होस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई